अन्ततः बालकुमारी घटना मन्त्री ज्वालालाई हुने भयो यति वर्ष जेल सजाय। तीन जनाको हत्यापछि काजीले 15 वर्षको छोरालाई भिडियो खिच्न लगाए। रात्रापाको मागलाई उपेक्षा गरिए विद्रोहमा परिणत हुन्छ राजेन्द्र लिङ्गेन। एम्बुलेन्स चोरेर फरार भए अस्पतालमा उपचारत एक बिरामी। अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु 14 जना घाइते। 8 खरब बराबरको सरकारी जग्गा फिर्ता ल्याइएको छ प्रधानमन्त्री प्रचण्ड। एकाएक लघुवित्त पीडितहरूले बालुवाटार घेराउ गरे। कृष्ण कडेललाई फसाउन भित्रै भएको रहेछ यस्तो चलखेल। एभरेस्ट अस्पतालको फोहोर सङ्कलनमा काठमाडौँ महानगरको रोग। स्थानीयले प्रहरी कन्ट्रोलमा फोन गरेपछि जङ्गलमा भेटिए चिता पाइला घटनाका काजी। 16 महिनामा काम सक्ने सम्झौता भएको पुल 7 वर्षसम्म अलपत्र। र खेतमा पानी लगाउन जाँदा करेन्ट लागेर एकजना वृद्धाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँको चिता पाइलामा श्रीमती छोरी र नातिनीको हत्यापछि राजु घिमिरे भन्ने काजी बिकले आत्महत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। बुधबार बिहान सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 10 घर भएर चिता पाइला बस्ने 38 वर्षीय ईश्वरी श्रेष्ठ, उनकी 8 वर्षीय छोरी अनिसा र 2 वर्षीय नातिनी शिवना मृतक अवस्थामा भेटिएका हुन्। नागार्जुन नगरपालिका 6 भैरोड टोल स्थित डेरामा उनीहरू मृतक फेला परेको केही घन्टामा ईश्वरीका श्रीमान राजु पनि मृतक भेटिए। राजुको शव नागार्जुन नगरपालिका 5 स्थित जङ्गलमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। ईश्वरीले राजुसँग दोस्रो विवाह गरेकी हुन्। राजुसँग घरजम हुनु अघि उनको छोरा भइसकेका थिए। जेठो छोरा अनिल अहिले वैदेशिक रोजगारीका लागि साउदी अरबियामा रहेका छन्। राजुसँग विवाह गरेपछि जन्मिएका हुन् अनिस। बुधबार हत्या गर्नु अघि राजुले 15 वर्षीय अनिसालाई दुनोट किन्न पसलमा पठाएका थिए। अनिस फर्किँदा उनकी आमा बहिनी र दाजु अनिलको छोरी शिवानको हत्या गरिसकेका थिए। पसलबाट फर्केर आएपछि अनिसलाई उनले मोबाइलमा भिडियो खिच्न लगाए। अनिसले भिडियो खिचेपछि सो भिडियो दाजुलाई साउदीमा पठाइदिन आग्रह गरे। उनी डोरी लिएर निस्केका हुन्। अनिस भन्छन्, मैले नजानु भन्दा मलाई हुत्याएर बाबा हिँड्नुभयो, हातमा कपडाको डोरी लैजानु भएको थियो। अनिसले खिचेको भिडियोमा राजुले भनेका छन्, भाग्य अनुसार मैले गरेको हुँ, मैले भनेको सबै भइसक्यो। आफ्नी पत्नी ईश्वरी र चितवनको एकजना केटाबीच विवाहेतर सम्बन्ध रहेको जिकिर गर्दै दाजु घिमिरेले काजी बिकले भनेका छन्, चितवनको केटालाई छाड्ने होइन, आफूले राम्रो गर्न खोजे पनि कहिल्यै राम्रो नभएको गुनासो गर्दै काजीले भनेका छन्, तिमीहरू गरेर खाऊ, मम्मी जस्तो भएर नहिँड, छोरा अनिस र झड्केलो छोरा अनिलसँग माफी माग्दै काजीले भनेका छन्, माफ गर्दै हिजो सोचेको गरे, अनिसलाई सबै जिम्मा दिएको छु, साँचो लिनु, अनिसलाई हेला नगर्नु, निराश सीता पाइला स्थित पिप्लर्स एकाडेमीमा कक्षा 7 पढ्छन्।
त्यस्तै दर्शकबिन नेकपा एमाले निकट अनिरा सिविले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गर्दै मशाल जुलुस निकालेको छ। बुधबार अनिरा सिविले त्रिचन्द कलेजमा मशाल जुलुस सहित प्रदर्शन गरेका हुन्। बालकुमारी घटनाका मुख्य दोषी मन्त्री ज्वाला रहेको भन्दै अनिरा सिविले कानुनी कारवाहीको माग गरेको छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा असमका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वको जाँचबुक आयोगले मन्त्री प्रकाश ज्वालाको कमजोरीका कारण सो घटना भएको निष्कर्ष निकालेको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिएका छन्। बुधबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई 40 बुँदे ज्ञापन पत्र बुझाएपछि उनले यस्तो बताएका हुन्। उनले औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु गरेको बताए। उनले ज्ञापन पत्रमा देशको समसामयिक राजनीतिक र परिस्थितिको बारेमा उल्लेख गरिएको बताए। देश धेरै नै बिग्रिसकेको बताउँदै लिङ्गदेनले अब यहाँ अवस्थामा रहिरहन नसक्ने जिकिर गरे। उनले देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको बताए। उनले सबैले स्थान पाउने गरी अघि बढ्न ज्ञापन पत्रमा सुझाव दिएको बताए। उनले अभिभावकीय संस्थाको रूपमा राजसंस्था सर्वधर्म समभावभूत धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताए। त्यस्तै दर्शकबिन भक्तपुरमा खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बुधबार दिउँसो करिब 3 बजे भक्तपुर नगरपालिका 2 कालीघाटमा खोलाको पानी खेतमा लगाउने क्रममा स्थानीय 66 वर्षका गणेशमान गोरेटलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका उनको भक्तपुर अस्पतालमा उपचारको क्रममा 3:30 बजे मृत्यु भएको जिल्ला प्रहरी परिषद भक्तपुरका सूचना अधिकारी डिएसपी बसन्त पाठकले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा रहेको एभरेस्ट अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको छ। प्रमुख प्रशासकीय अधिकारी प्रदीप परिवारको नेतृत्वमा गएको टोलीले अस्पताल अनुगमनका क्रममा स्वास्थ्य संस्थाले अवलम्ब गर्नुपर्ने मापदण्ड पालना नगरेको पाइएपछि फोहोर सङ्कलनमा रोक लगाएको हो। अस्पताल जन्ने फोहोर व्यवस्थापन अनुगमन गर्ने क्रममा 2079 सालमा त्रुटि पाएपछि 9 बुँदे सुधारका सुझाव दिएर पत्र पठाइएको थियो। पत्रबाट गर्नु भनेका कामहरू अहिले पनि नगरेको पाइएको हो। अस्पतालमा फोहोर वर्गीकरण गर्ने बाल्टिनको रङ सङ्केत ख्याल नगरिएको सङ्कलित फोहोरको भण्डारण व्यवस्थापन नभएको संक्रमणयुक्त फोहोर निर्मलीकरण गर्ने ठाउँमा पुग्न नै कठिन भएको अब मेसिन पनि नचलाएको जस्तो लापरवाही देखिएको भन्दै महानगरले फोहोर सङ्कलन कार्यमा रोक लगाएको हो। अनुगमनका क्रममा प्रमुख प्रशासकीय अधिकृत परिवारले स्वास्थ्य संस्था जन्ने हानिकार फोहोरले मानव तथा प्राणी स्वास्थ्य र वातावरणमा प्रत्यक्ष नकारात्मक असर पार्ने भएकाले अस्पतालबाट निस्कने हानिकार फोहोर व्यवस्थापनमा सानातिना त्रुटि पनि स्वीकार नहुने बताएका छन्। निजी अस्पतालको सेवा राम्रो भनिएपछि फोहोर व्यवस्थापनको अभ्यास हेर्दा निजले भन्दा सरकारी अस्पतालले राम्ररी काम गरेको पाइएको उनले बताए। गलत गर्नेलाई सरकारी नै भए पनि कारवाहीको दायरामा ल्याएको बताए। यसअघिको अनुगमनबाट महारगंज स्थित कान्ति बाल अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको थियो। वातावरण व्यवस्थापन विभागका प्रमुख रविन मान श्रेष्ठले हानिकार फोहोर निर्मलीकरणमा पछि सामान्य फोहोर हुने प्रणाली कार्यान्वयनमा आएको सुनिश्चित भएपछि कारवाही फुक्का हुने जानकारी दिनुभयो।